सत्ता गठबन्धन दलहरूबीच सीट बाँडफाँडको कसरत सुरु भएको एक महिनाभन्दा बढी भइसक्यो। पाँच दलका प्रतिनिधि सम्मिलित सीट बाँडफाँड कार्यदल बनियो। कार्यदललाई 10 दिनभित्रै प्रतिवेदन तयार गर्न शीर्ष नेताहरूले जिम्मा पनि दिए। प्रतिनिधि सभातर्फ 165 निर्वाचन क्षेत्रमध्ये अधिकांश क्षेत्रमा सहमति भएको भन्दै कार्यदलले बाँकी क्षेत्रमा शीर्ष नेतालाई जिम्मा दिने गरी प्रतिवेदन बुझाउने बताए पनि दलकै नेताहरू आरोप प्रत्यारोपमै व्यस्त छन्। एक रिपोर्ट। गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा गठजोड कायम गर्दै चुनाव जितेका सत्तारूढ पाँच दलले आगामी मङ्सिर 4 प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा पनि तालमेल गरेर अघि बढ्ने सहमति गरे। देशभर गठबन्धन कायम गरी निर्वाचनमा भाग लिने भन्दै पाँच दलका शीर्ष नेताहरूले सीट बाँडफाँड कार्यदल नै बनाए। कार्यदलले साउन मसान्तसम्म प्रतिवेदन तयार गर्ने जिम्मेवारी पायो, तर दलहरूबीच भागबण्डाको रस्साकस्सीका कारण कार्यदलले निष्कर्ष निकाल्न सकेन। सबै दल आफ्नै अडानमा रहे। दलहरूको अडानका कारण सहमति जुट्न नसकेपछि शीर्ष नेताहरू बीच पटक पटक छलफल भयो। नेताहरूले गठबन्धन कायम रहने बताए पनि दलहरू सिट संख्यामा टसको मस देखिँदैनन्। आकांक्षीहरू पनि 165 नै सिटमा हामी उठ्यौँ भने पनि आकांक्षीहरू नपुग्ने अवस्था छ। त्यसमा पनि हामीहरूले सिटहरू तालमेल गर्दाखेरि धेरै सिटहरू छोड्नुपर्ने हुन्छ। छोड्दाखेरि तपाईँको समानुपातिक भोट हामीहरूको कम हुन सक्छ। त्यसले हामीलाई र विग्रह र विरोध विद्रोह नेपाली कङ्ग्रेसभित्र हुन सक्छ। प्रतिनिधि सभाको 165 निर्वाचन क्षेत्रमध्ये काङ्ग्रेसले 100 सिट, माओवादी केन्द्रले 60, नेकपा एकीकृत समाजवादीले 40, जनता समाजवादी पार्टीले 25 सिट भन्दा कममा सहमति नहुने अडान कायमै राखेका छन्। काङ्ग्रेस नेता शेखर कोइरालाले नै 100 सिट भन्दा कममा सहमति भए विद्रोह हुने चेतावनी दिइरहेका छन्। कोइरालाले मात्र होइन, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि अपमानित हुने गरी सहमति नहुने बताइरहेका छन्। बेलामा त आफ्नो आफ्नो जिल्लामा, आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा, आफ्नो आफ्नो पालिकामा, पालिकाको घर घरमा, टोल टोलमा, बस्ती बस्तीमा पुग्नुपर्छ र हाम्रो पार्टीको नीतिको प्रचार गर्ने र पार्टीको चुनाव चिन्ह कलम चिन्हको प्रचार गर्ने काम चाहिँ हुनु पर्नुपर्छ। अनि त्यो कलम चिन्हको आधारमा पार्टी नेतृत्वले थोरै सिटमा सहमति जनाउन सक्ने भन्दै शेखर कोइराला सशंकित छन्। तर काङ्ग्रेस 100 सिटमा टस मस नहुने हो भने सहमति जुट्न नसक्ने निश्चित छ। सहमति जुटाउन नसकेका कारण प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले गठबन्धन हुन नदिने षड्यन्त्र भइरहेका अभिव्यक्ति दिएका छन्। पाँच दलीय सत्ता गठबन्धनले केन्द्रबाट नै सबै क्षेत्रमा सहमति जुटाउने प्रयास गरिरहँदा प्रदेश तथा जिल्लाहरूबाट आफ्नै किसिमले तालमेल थालेका छन्। गठबन्धन नगरी निर्वाचन जाने आँट कुनै दलको पनि छैन, तर ठूलो भागको लडाईका कारण सहमति नजुटेमा भने कुन दलको हैसियत कस्तो हुन्छ मङ्सिर 4 पछि निश्चित हुनेछ।